यो पाँच दिने जुन मैले तालिम पाएको थिएँ जसमा लैङ्गिक यौनिकताको विषयमा त्यसपछि विशेष अधिकार समावेशिता अन्तर्वर्गीयता उपप्रमुखहरूको जिम्मेवारी काम कर्तव्य अधिकार भूमिका यसको विषयमा चाहिँ एकदमै राम्रो र यो सञ्चार प्रभावकारिता किनभने नेतृत्वमा पुगिसकेपछि अब कुन ठाउँमा जाँदा कुन अनुसारले हामीले चाहिँ बोल्नुपर्ने हुन्छ है त्यसको विषयमा चाहिँ सिक्यो विशेष गरी मैले रोड म्याप बनाएको थिएँ एक महिनाभित्र चाहिँ 80 महिलाहरूलाई चाहिँ ढक्के बनाउने तालिम चाहिँ मैले दिन्छु र त्यसो भने हामीले चाहिँ यसको प्रक्रिया चाहिँ अगाडि बढाइसकेका छौँ धेरै जसो अब यहाँ 80 बढी चाहिँ महिलाहरू त्यसमा सहभागिता जनाउनेछ किनभने ढक्के बनाउने तालिम दियौँ भने महिलाहरू चाहिँ आफ्नो आर्थिक अवस्थाले चाहिँ माथि उठाउन सक्छन् होइन जो पनि यहाँ आउँछ विशेष गरी अब शिवराज नगरपालिकाको एउटा महत्त्व के हो त होइन विशेष गरी त्यो चिनाउनको लागि पनि यो गराइएको छ उहाँसँग बजेट विनियोजन गरेर चाहिँ अब नगरसभाबाट पास गराएर पनि चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ शिवराज नगरपालिकामा ढेस भेल्टका महिलाहरूले चाहिँ त्यो पाठ्यघरसँग समस्याहरू चाहिँ बाहिर ल्याउन सक्दैनन् बोल्न सक्दैनन् त्यस कारणले चाहिँ हामीले स्वयंसेविकहरूलाई तथ्याङ्क चाहिँ लिन लगाएका थियौँ जसमध्ये 1000 बढी चाहिँ महिलाहरू त्यस्ता ती समस्या पाठ्यघर समस्यासँग ग्रसित भएको देखिन्छ त्यस कारण हामीले भुटोलबाट स्त्री रोग विशेषज्ञ डक्टरहरूले चाहिँ बोलाएर हामीले चाहिँ 3 शिविर सञ्चालन गरेका छौँ विशेष गरी भन्नुपर्ने भने हामी सम्पूर्ण जनप्रतिनिधि महिलाहरूका लागि अब मैले एक्लै ज्ञान लिएर मात्रै हुँदैन किनभने यदि विकास गर्नु छ भने सबै जनप्रतिनिधि महिलाहरूलाई चाहिँ त्यसको विषयमा ज्ञान दिएपछि मात्रै अलि हामीले काम गर्न चाहिँ सजिलो हुन्छ सहज हुन्छ होइन प्रतिनिधि महिलाहरू अब कतिपय जित्नु भएको छ तर धेरै जसो ठाउँमा कसरी बोल्ने के गर्ने होइन त्यसको कार्यक्रमको उद्देश्य लक्ष्य के हो कुन अनुसारले बोल्ने धेरै कुराहरू थाहा हुँदैन त्यसको विषयमा चाहिँ हामीले यदि तालिम दियौँ भने उहाँले चाहिँ सिक्नुहुन्छ र त्यसपछि आगामी आफ्ना भविष्यमा पनि उहाँले चाहिँ लागू गरेपछि उहाँ अझै त्योभन्दा अझै ठाउँमा अझै ठुलो ठाउँमा नेतृत्व गर्न चाहिँ सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ त्यसको कारणले पनि स्थानीयकरण गर्न जरुरी छ एकदमै लक्ष्य लिएको भनेको विशेष गरी लैङ्गिक नीति लैङ्गिक नीतिमा चाहिँ कति महिलाहरू रोजगारीमा छन् कति महिलाहरू शिक्षित छन् होइन कतिपय महिलाहरू एकदमै अति विपन्नभित्र पर्छन् होइन त्यसपछि बाल विवाह निर्णयका नीति पनि निर्माण गर्छु त्यसको लागि बजेट छुट्याउँछु अनि त्यसपछि यो बाल श्रम अनि त्यसपछि युवाहरूका लागि पनि हामीले चाहिँ यसमा विशेष गरी मैले जोड दिन्छु